सम्म सक्छ होला हाम्रो यो कोर्स। सर जुन के 19 हो कि कतिदेखि होइन प्री बोर्ड जुन 19 बाट हो। त्योभन्दा पहिले त खेली सक्छ कोर्स। 19 जस्तो लाग्यो, सकिने चाहिँ 25 मा हो। ए 25 मा सकिन 19 जुनदेखि छ, सकिन्छ। बल्ल आज 20 मे भइरहेछ होइन। अनि अब 19 अब छैन, अब त्यस्तो गाह्रोहरू छैन। हिजो अब हामीले कतिसम्म गरेका थियौँ? सर असाइनमेन्ट तपाईँले पठाएर चाहिँ नि मेलमा सर के कस्तो हो सर त्यो कहिलेसम्म अनि च्याप्टर 5 को सबै पठाउनु पर्यो नि, पहिले पढ्ने अनि असाइनमेन्ट नबुझाउने, त्यस्तो हुन्छ। अनि त्यहाँ त्यो मार्क्स असाइनमेन्ट दिनु कसरी पर्यो। पठाउने अनि होइन सर त्यो कसरी पठाउने गरेर सो मात्रै भयो नि पीडीएफ अपलोड गरिदिने गुगल क्लासरुममा पीडीएफ अपलोड गरिदिने त्यहाँ असाइनमेन्ट भनेर एउटा ट्याब छ च्याप्टरको नाम लेख्ने अनि बस गुगल पीडीएफ बनाउने। क्लासरुममा अनि हालिदिने कि सरलाई मेल इन्डिभिजुअल मेल गर्दा हुँदैन सर? क्लासरुममा हालिदिँदा सजिलो हुन्छ, इन्डिभिजुअली गरे पनि हुन्छ। कि त्यहाँ मैले यो फाइलमा पनि रेकर्ड गर्नुपर्छ। सर मेरो हिजोको पाइछु। पाए तिम्रो र अनुसाको पाइसके। असाइनमेन्ट पठाउने के पायो भन्ने चाहिँ यो च्याप्टर जस्तै अब असाइनमेन्ट दिएको छ नि त, जस्तै च्याप्टर 5 त सबैले गरिसकेका छौ नि त। सर हो, अब त्यसको फोटो खिच्ने, पीडीएफ फाइल बनाउने अनि मलाई सेन्ड गरिदिने। कहिले पठाउने सर? त्यत्रो होल कपी नै पठाउनु सर? होल कपी नै पठाउने? होल कपी मतलब च्याप्टर 5 को। त्यसपछि च्याप्टर 5 सकेपछि घरमै पुऱ्याउन ल्याइदिउँ कि? घरमै ल्याइदिनु झन् राम्रो। झन् राम्रो नि, घरमा ल्याइदिउँ त झन् राम्रो। धेरै मार्क्स दिनुहुन्छ भने त ल्याइदिन्छु सर। उतै 10 मा 10 नै आउला। साँच्चै हो सर? साँच्चै हो सर? हो नि त। अनलाइन अपलोड अब सबजना आइसक्यो, आयो भने अब सुरु गरिदिउँ क्या सर? अब सुरु गरिदियो, चाँडै छोडिदिन्छु म। के भन्छ, कतिजना आइपुग्यो? 26 भनेको 24, उत्साहमै डबल होला 25। 5 जना आएको छैनन्? ल ठिकै छ, अब आउँदै गर्छन्। ओके ल, हिजो हामी कतिसम्म, मैले त 19 सम्मको पठाइदिएको छु क्यारे होइन। 19 सम्म यो सब डु योरसेल्फ भनेर 19 सम्मको हिजो मैले गरिदिएको थिएँ। यहाँसम्म त कसैलाई के प्रब्लम छैन होला? सब सजिलै छ होइन? केही छ प्रब्लम? केही छैन होला? 20 देखि गरौँ त अब। अनि 16 नगर्ने, 16 बाट गर्ने भने हैन? 16 नम्बर के आएन? 16 नम्बरमा के थियो? ल आज 16 बाट पो सुरु हो सर। 16 बाट हो। ल हेर न, क्वेसन पढ, हेर के छ। यहाँ मैले गिभन लेखिदिएको छु, केही बुझ्नमा आएन भने सोधिहाल। त यहाँ हामीलाई दिएकै छ, रिमेनिङ फंक्सन दिएकै छ, फिक्स कस्ट दिएकै छ, अनि यो यसको निकाल्नु छ हेर। अनि क्यू को भ्यालु यसलाई सल्भ गरेपछि के निस्किँदैन? क्यू को भ्यालु स्क्वायरिङ बोथ साइड्स गरिदेऊ न, अनि यो क्यू भइहाल्छ होइन। अनि यता यसको होल स्क्वायर गर्नु, ए प्लस बी को होल स्क्वायर फर्मुला युज गर्ने, क्यू को भ्यालु निकाल्नु छ। केही छ, अरू केही छैन त्यस्तो। 17 नम्बरमा हेर, 17 नम्बर पनि सजिलै छ। हेर त क्वेसन पढ त 17 नम्बर। सब मैले डु योरसेल्फ हालेको छु। हेर त 17 नम्बरमा केही छ त्यस्तो बुझ्न मन आउने कुरो? 17 नम्बरमा किजन
एकछिन यसो पढिरहेको छु सर ल हेर क्वेसन नम्बर पढ 70 नम्बर How many seats should the airplane book for a flight with one separate thing? The computer airplane has 81 seats. On the average, 90% of sorry. सर हाम्रो त्यो असाइनमेन्ट कहिलेसम्म बुझाउनु पर्ने हो So त्यो आजै बुझाइदेऊ न सब त रेडी नै होला नि त्यो असाइनमेन्ट तिम्रो छैन रेडी त रेडी छ सर अनि बुझाउन के फरक के गाह्रो भयो बुझाउनमा हुन्छ सर आजै बुझाइदियो मैले त सन्डेसम्म होइन डेट दिएको छु त्यही पनि अब सटरडेसम्म सबैले बुझाउला भनेर सन्डे यसो हेर्छु चेक गर्छु सबैको त्यो भनेर मैले सन्डेसम्म दिएँ अनि सन्डे फेरि यो च्याप्टर योभन्दा पहिले कुन पढ्यो हामीले थर्ड अनि फोर्थ होइन अनि फोर्थ पनि त्यसपछि हालिदिन्छु फोर्थ पनि त्यसपछि अब यो जबसम्म त्यो फोर्थको टाइम बित्छ त्यो वान पनि हाम्रो सकिसकेर हामी सेकेन्डमा गइसकेका हुन्छौँ अनि यस्तै गरी अब बढीमा हाम्रो 2 विक 2 विक्स लाग्ला मतलब भेट धेरैमा भन 36 म्याक्सिमम भयो भने 18 वटा अब म्याक्सिमम क्लास 18 वटा हुन्छ होला अब लाग्ला बढीमा त 15 वटा क्लासमा त सकिन्छ अब हाम्रो कोर्सै सकिन्छ ल किजन हेर त क्वेसन नम्बर 17 पढ्यो पढ्यो सर तर के गर्ने चाहिँ थाहा भएन सर ए के भन्यो भने त्यो थाहा भएन अन्सु हजुर सर सुन्नुहोस् न क्वेसन नम्बर यो 17 ले भनिरहेको ओभर बुकिङ के छ होइन सर जस्तो तपाईँको मुभी हलमा होइन सर तपाईँको टिकट किन्न जान्छौँ नि त प्याक देखाउँछ अब लास्ट मोमेन्टमा तपाईँको अब बुकिङ क्यान्सल नि त हुन्छ नि त त्यो हिसाबले गराउने जस्तो लाग्यो मलाई होइन सर मैले ओभरअल एउटा उ त बनाएको छु होइन सर कस्तो हुन्छ थाहा छैन सर अनि यहाँ पहिले क्वेसन के भनिरहेछ त्यो भन न मलाई पहिले सर यस्तो भन्नुहोस् 81 वटा सिट छ होइन सर प्लेनमा On the average, 90% of those who book for a flight show up for it, Ray. And how many seats should be? Should the airline book for a flight if it wants to fill the plane, Ray? के भने जम्मा 81 वटा सिट्स छैन जसको चाहिँ के हुन्छ भने on the average 90% of those who book for a flight show up for it rate जसको 90% बुक भयो भने त्यो सो अप भइहाल्छन् भने टोटल सिट छ कति 81 वटा जसमध्ये 90% के भयो बुक भयो भने अब once how many seats should be the airline book for a flight if it wants to fill the plane rate अनि 90% of x भनेको 81 हो त्यही त 90% of x equal to 81 हो सर हो अनि टोटल नम्बर भनेको x हो भने त्यसको टोटल नम्बरको हैन 90% बुक भयो त्यो भनेको 81 हो अनि त्यही हाम्रो जम्मा टोटल नम्बर कति छ त्यही निकाल्नु छ कति आउँछ अहिले सल्भ गर्न सक्छौ नि ओके 90 आउँछ सर हो त्यही हो हाम्रो 99 चाहिँ 81 हुन्छ शून्यले शून्य काट्यो नि त्यो अब सिम्पल क्याल्कुलेसन हो आफै गर्नु अब हेर क्वेसन नम्बर 18 मा हेर त क्वेसन नम्बर 18 ले के भन्दै छ सर एउटा सोध्नु थियो के सोध 16 नम्बरमा छ नि हैन कति नम्बर 16 के 60 त्यहाँ टोटल सेल्स रेभेन्यू भनेको भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट लेखेको छ हैन अनि हामीले जो 9 नम्बरमा त्यो टोटल कस्ट भनेको भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट त दुवै एउटै हो र टोटल कस्ट भन्नु र के भन्छ यहाँ हामीलाई दिएकै त्यही छ के त्यसकारण यही लेख्या हो अनि टोटल कस्ट भनेको पनि त्यो प्लस त्यो हो भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट टोटल कस्ट र भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट त हो नै फिक्स हो त्यो त तलाई तर यहाँ चाहिँ हामीलाई रेभेन्यू इक्वल टु पनि भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट भयो दिएकै त्यही छ ए यो चाहिँ कन्डिसन दिएको हो त्यही भएर हो त्यसकारण यो भएको न त वास्तवमा टोटल कस्ट इक्वल टु भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट हुन्छ ए त्यही भएर त किन यस्तो भयो भनेको
ए ओके, अब 17 होइन 18 नम्बरमा आओ। हेर त क्वेसन नम्बर 18 मा के भन्छ। यहाँ तपाईँले डु इट सेल्फ गरिदिएर क्वेसन पढ पहिले। अघिको जस्तै त हो नि। बस बुझ्यो सबले। क्वेसन नम्बर 18, a group of 20% people of were x is polled, equal to 700. होइन, and 20% or 700, हेर, a group of people were polled, होइन, पोल्ड भनेको भोट खसाल्नु होइन, and 20% or 700 of them favored a new product over the best selling brand. How many people were polled रे है? अघि अब हामीलाई दिएकै छ, मानौ x with the number of people were polled, ओके भने 20% of x equal to 700 भयो। अब यसलाई सल्भ गर्नु। ल सकियो छ। Yes. 3500 आउँछ। अब क्वेसन नम्बर नेक्स्ट 19 मा आओ। 19 मा के भन्छ? एकैछिन है, म अबसम्म तिम्रो 19 क्वेसन नम्बर पढ, म 2 मिनटमा। त देखाएर गएछु नि एन्सर। ए 19 नम्बर देखाइदिउँ पक्का एकैछिन। अस्ति हिजै त अपलोड गरिदिएको थिएँ मैले। एकैछिन। ल एकैछिनमा 2 मिनटमा। अबसम्म तिमीहरूले दिमाग लगाऊ। ल के भन्छ बुझ्यौ त? 19 नम्बर छैन। यहाँ सर 19 अंशुलाई एक्सेप्ट गर्नु। अंशुलाई पक्का एकैछिन। झुकेर निस्क्यो अरे अनि अनि कहाँ छ त? यहाँ आएकै छैन त। आफै आउनु पर्ने होइन र? यहाँ त त्यस्तो छैन त। एकैछिन। अंशु अंशु छैन अंशु ठिकैमा। फेरि जोइन गर्दा हुन्छ नि त।
कलेजको वेबसाइटबाट आयो भने एक्सेप्ट गर्न पर्दैन, अर्को वेबसाइटबाट आयो भने चाहिँ पर्छ। सर यो 19 नम्बर 11 नम्बर जस्तै हैन, हाँ यो 19 नम्बर छ नि हैन, 11 नम्बर जस्तै इन्भेस्टमेन्ट गरे जस्तै एक्स मान्ने अनि तर यो के लेखेको एक्स बाई एक्स माइनस 200 चाहिँ भयो हैन, डिभाइड किन गरेको अनि उता 100 एक्स भनेको 100% हो नि त, ए त्यस्तो भएर अनि डिभाइड एक्स माइनस 200 भनेको 70% हो। डिभाइड गर्नुपर्छ, कसरी थाहा पाउने सर? ए रेसियो निकाल्ने नि त। यहाँ भनिरहेको छ हामीलाई के क्वेसनले के भनिरहेको छ हेर न। फाइन्ड द इयरली स्यालेरी अफ अ डेप्युटी शेरिफ, गिभ योर एन्सर। हाँ? त पुलिसवालाको स्यालेरी कति हो भनेर। हाँ अनि भने it was reported that in a certain women's jail female prison guards हैन called matrons received 30% or $200 a month less than their male counterparts। इसको मेल काउन्टरपार्ट्स भन्दा चाहिँ के रहेछ 30% अथवा 200 कम रहेछ भनेर उसको मानव मन्थली स्यालेरी हैन के भन्छ, कसको मन्थली स्यालेरी 100 मेलको मेल भने फिमेलको कति हुन्छ एक्स माइनस 200 भने एक्स भनेको 100% हो भने फिमेलको चाहिँ कतिको 70% रहेछ, त्यसैको रेसियो लिएर निकाले यसरी। 200 मेलको यति माइनस छ हाँ सर 200 माइनस एक्स भन्न मिल्दैन। 200 माइनस एक्स कति जम्मा त उसको बढी छ नि त, मेलको बढी छैन। अब यसरी 19 नम्बर पनि त्यही। अब हेर 20 नम्बर, 20 नम्बर क्वेसन पढ त। 20 नम्बरमा के भन्छ, Cement drivers were on strike. र क्वेसन नम्बर 20 युनिटरी मेथड जस्तै छ हैन। यस सर, सुरुको त्यो टोटल इन्कम 7.5 इन्टु 260 इन्टु 8 गऱ्यो अनि त्यो आउँछ, अनि 46 इन्टु 8 इन्टु 7.5 गऱ्यो भने कति के अरे लस भयो गरेको कति लस गरेको उसको नर्मल अर्निङ कति हो त्यही निकाल्यो। अनि अमाउन्ट 1 ड्राइभर निड्स टु अर्न इन द मेकअप इयर इज यति, टोटल यति भइहाल्यो हाम्रो हैन, यति उसको हुनुपर्ने हो। अब उसको पर्सेन्टेज इन्क्रिज कति भयो, उसले लस गरेको थियो 2760, कतिमा 15,600 मा, त्यसको पर्सेन्टेज इन्क्रिज हुनुपर्ने कति भयो 18,360 आउनु पर्ने आयो कति 17.69%। यो दुईटा पार्ट जुन छ नि युनिटरी मेथड जस्तै छ। सर गरेको बुझेन। ए गरेको बुझाइदियो बुझाइदिनु न सर। पहिले क्वेसन तिमी बुझा त, त्यसपछि म बुझाउँछु। यो इयर्सको सिमेन्ट ड्राइभर स्ट्राइकमा थियो अरे 46 डेजलाई। तिनीहरूले त्यति बेला स्ट्राइक भन्दा अगाडि 7.50 पर आवर कमाउँथे, अनि 268 आवर एक दिनमा काम गर्थे। अनि वाट पर्सेन्टेज इज निडेड इन इयरली इन्कम टु मेक अप फर द लस्ट टाइम विदिन 1 इयर। त्यो भनेको के हो पर्सेन्टेज इन्क्रिज? भने के रहेछ फ्यु इयर्स एगो हैन, सिमेन्ट ड्राइभर्स वेयर अन स्ट्राइक फर 46 डेज रे। फ्यु इयर्स एगो भनिरहेको छ उनीहरू 46 डेज केमा गयो स्ट्राइकमा गयो। मेरो क्वेसनै फरक रहेछ सर। अब मेरो क्वेसनै फरक रहेछ सर। यहाँ चाहिँ नि स्ट्राइकिङ नर्सेस भनेर भनेछ हैन सर, 27 दिनको लागि भनेछ सर। मेरोमा चाहिँ नि सर। तिम्रोमा क्वेसन फरक आयो? हजुर सर। ए तब यो कसरी क्वेसन फरक आयो त? त्यही बुक होइन र?
A few years ago, cement drivers were on strike for 46 days. Before the strike, है ना? These drivers earned 7.5 dollar per hour, है? And worked 260 uh, 260 भनेको चाहिँ days 8 hour days भनिरहेको छ a year. एक वर्षमा ऊ 260 दिन काम गर्थ्यो, त्यो पनि प्रतिदिन 8 घण्टाको दरले हैन, र प्रति घण्टा उसको कति थियो अर्निङ ₹7.50, मतलब 7.5 डलर थियो. ओके, अब भन्छ what percentage increase is needed in yearly income to make up for the lost time within 1 year रे. एक वर्षमा उसले जुन लस गर्यो नि 46 डेज हैन, भने उसलाई अब कति चाहिँ के भन्छ इन्क्रिज इज निडेड इन इयरली इन्कम, उसलाई अब कति आवश्यक छ उसलाई इन्क्रिज आफ्नो इन्कममा गर्नको लागि, जसले लस टाइमलाई चाहिँ अब के गर्छ, जुन उसले गुमाएको छ त्यसलाई चाहिँ हैन पूर्ति गर्नको लागि उसले अब कति इन्क्रिज गर्नु पर्यो त्यो सोधिरहेको छ क्वेसनले. भने उसले चाहिँ कति लस गरेको छ 46 डेजमा 8 घण्टाको दरले उसले काम गर्थ्यो. 46 भने 7.5 रुपियाँ हैन, 7 रुपियाँ मतलब 50 पैसाको दरले मन उसको थियो अर्निङ, भने उसले लस्ट गर्यो कति 2760 डलर, यति डलर उसले लस्ट गर्यो हैन. त्यो त बुझ्यो. अब त्यसपछि उसको नर्मल अर्निङ्स पर इयर भनेको 260 डेज, जसमा प्रत्येक दिन 8 घण्टाको दरले काम गर्थ्यो, उसले 7.5 डलर पाउँथ्यो. भने उसले 260 डेजमा कति डलर उसले अर्निङ गर्यो 15,600. त्यो वर्षभरि हो. त्यो वर्षभरिको, जसमा उसले 46 डेज त लस गरिहाल्यो हैन. अब उसले त्यो इयरमा चाहिँ 260 दिन काम गर्यो, जसको 15,600 डलर उसले अर्निङ गरेको छ. भने अब उसको चाहिँ हुनुपर्ने कति अमाउन्ट वान ड्राइभर निड्स टु अर्न इन द मेकअप इयर. अब त्यो इयरलाई मेकअप गर्न उसले कति अर्निङ गर्नु पर्ने थियो 18,360 डलर, किन 15,600 त उसको 260 डेजको आयो. त्यसमध्ये ऊ स्ट्राइकमा गएको थियो भने 46 उसको के गयो स्ट्राइकमा गयो, त 46 उसको लस भयो. त 46 मा उसले 2760 डलर चाहिँ लस गर्यो. भने अब टोटल उसको कति हुन्थ्यो त्यो इयरमा अझै 18,360 रुपियाँ भयो सर. दिनको 8 घण्टा काम गर्थे. दिनको 8 घण्टा, दिनको 8 घण्टा भनेको सर ए हो. ओके, अब आउँ नेक्स्ट क्वेसन नम्बर 21 मा. अनि त्यो कसरी लेखेको सर त्यो पर्सेन्ट इन्क्रिज चाहिँ? यो पर्सेन्टेज भनेको यो पर्सेन्टेज अब लस गरेको त उसले कति छ 2760 मा हैन हो. अनि 15,600 मा उसको त अब 2760 कति प्रतिशत भयो, त्यसमा 80% उसले इन्क्रिज गर्नु पर्ने थियो. अनि तल किन बढाउनु पर्यो नि त, यो जुन गुमाएको थियो त्यही त बढाउनु पर्यो नि उसलाई त. अरे सर तल 18,000 राख्न मिल्दैन? 18,000 त टोटलमा पो आयो, 18,360 त टोटलमा पो आइहाल्यो नि. अनि कस्तो थाहा पनि त्यो राख्नुपर्छ भनेर 15,000 तल? अनि हाम्रो त आएको छ नि त 15,600 त आएको छ नि त, जम्मा उसले 260 दिन नै काम गर्यो नि त. अब उसको 46 दिन त गुमाएको छ हैन, भने यसैमा उसले इन्क्रिज गर्नु पर्यो. उसको वास्तवमा हुन्थ्यो त 18,360, तब यसमा कति इन्क्रिज गर्नु पर्यो, उसले कति पर्सेन्टेज इन्क्रिज गर्नु पर्यो यति ल्याउनको लागि, त्यही सोधिरहेको छ नि त. त्यसकारण 15,600 राख्यो नि त. त्यही हो सर, त्यो 360 डेज काम गर्नु पर्ने हैन, अनि 360 डेज भएन, त्यही भएर 260 डेज मात्र भयो त्यो वर्षको लागि. उनको लागि त्यो नर्मल अर्निङ यो वर्षमा उसले 260 डेज चाहिँ हैन उसले काम गरेको छ, भने उसको चाहिँ के रहेछ 46 दिन गुमाएको रहेछ. ए त 260 प्लस 46 भनेको 360 हुन्छ, त्यही भएर त्यो गएको हो. 260 प्लस 46 क्यालकुलेटर गरे 306 पो रहेछ त. 306. अरू दिन त फेरमा बिचमा ऊहरू हुन्छ नि त, अब स्याटरडे कि उता त सन्डे बिदा हुन्छ, त्यो बिदाहरू होला नि त, त्यो बिदामा त काम गर्दैनन्. बुझ्यो सर.
ओके, अब आओ क्वेश्चन नंबर 21 में। हेर त क्वेश्चन नंबर 21। क्वेश्चन नंबर 21 त सजिलै छ। त्यही हो त्यो क्वेसन जस्तै अगाडिको। ब्रेक इभन होइन, ब्रेक इभनको लागि टोटल रेभेन्यू इक्वल टु टोटल कस्ट, रेभेन्यू इक्वल टु टोटल कस्ट भयो भने त्यो पोइन्ट हुन्छ, जुन आउँछ एक्सको भ्यालु त्यो हुन्छ ब्रेक इभन पोइन्ट। हामीलाई सेलिङ प्राइस दिएको रहेछ, कस्ट प्राइस दिएको छ होइन, अनि फिक्स कस्ट पनि दिएको छ, अनि टोटल कस्ट इक्वल टु फिक्स कस्ट प्लस भ्यारिएबल कस्ट। टोटल कस्ट निक्लिन्छ ल, टोटल रेभेन्यू हामीले निकाल्ने। सेलिङ प्राइस $21.95 दिइरहेको छ, अनि हामीले यहाँ के गर्ने, एक्स इज नम्बर अफ कपी के भन्छ लेट गर्ने, अनि एक्स नम्बर अफ कपी बेच्यो भने $21.95 को दरले होइन पर कपी छ भने एक्स नम्बर अफ कपीको कति हुन्छ प्राइस कति आउँछ, त्यहाँबाट इन्कम हाम्रो 21.95 रेभेन्यू भयो, अनि टोटल कस्ट इक्वल टु पर कपीको कति रहेछ 14.92 14.92 इन्टु एक्स भनेको भ्यारिएबल कस्ट र फिक्स कस्ट रहेको यसमा 8,500 त फिक्सै छ, त्यो मन्थली फिक्स कस्ट भयो। सर मेरो ल्यापटपमा अपडेट भनेर रिस्टार्ट आयो अब। के भन्छ तपाईले भनेको के बुझ्दैन है। रिस्टार्ट सर, रिस्टार्ट अपडेट हुन टाइम लाग्छ, आधी घन्टा लाग्छ सर। तिम्रो ल्यापटप रिस्टार्ट हुन? अपडेट आयो कि अब रिस्टार्ट हुन्छ अरे 2 मिनेटमा। ए ठिकै छ, तब तिम्रो एटेन्डेन्स भइहाल्छ नि ल। भइहाल्छ। ओके, अब हेर त यहाँ 21 नम्बरमा हामीलाई एसपी यति दिएकै छ अरे पर कपी, सिपी दिएकै छ 14.92 पर कपी, अनि मन्थली फिक्स कस्ट त $8,500 लाग्ने नै हो। यो त फिक्स कस्ट नै भयो। तिम्रो कपी 2टा बिक्री होस् 4वटा बिक्री होस् के जो सुन्ने होस्, त्यो 8,500 त फिक्स कस्ट भयो। अब नम्बर अफ कपी होइन मस्ट बी सोल्ड टु ब्रेक इभनको लागि होइन सोधिरहेको छ, क्वेसन सोधिरहेको छ भने नम्बर अफ कपी मस्ट बी सोल्ड। ओके, अब यसपछि हामीले के गर्ने, टोटल कस्ट इक्वल टु भनेको भ्यारिएबल कस्ट प्लस यो फिक्स कस्ट भयो। ठिक छ, भने प्रति कपीको कस्ट प्राइस कति छ 14.92 भने एक्स कपी होइन, यदि के गर्नु पर्यो एक्स कपी सेल गर्नु त्यो मल्टिप्लाई गर्नु पर्यो त्यो इच कस्ट, इच कपीको होइन 14.92 को दरले पर्यो भने यो इन्टु यो प्लस 8,500 त फिक्स कस्ट भइ नै हाल्यो भने टोटल कस्ट भयो, टोटल रिभेन्यू पनि यति आयो। एसपी छ 21.95 को दरले भने एक्स कति भइहाल्छ 21.95 हुन्छ। यहाँ थियो सिपी थियो 14.92 इन्टु एक्स भनेको सिपी भयो प्लस फिक्स कस्ट भनेको टोटल कस्ट भयो यति। अब ब्रेक इभेनको लागि यसको कन्डिसन छ, ब्रेक इभेनको लागि टोटल रिभेन्यू माइनस टोटल कस्ट भन या प्रॉफिट इक्वल टु 0 भन, जे भन। ब्रेक इभेन पोइन्टको भनेको प्रॉफिट 0 हुन्छ, द्याट मिन्स नो गेन नो लस। त्यो पोइन्ट जसमा न नाफा हुन्छ न घाटा हुन्छ त्यसलाई भन्छ हामीले ब्रेक इभेन। ओके, सो टोटल रेभेन्यू इक्वल टु टोटल कस्ट भन या टोटल रेभेन्यू माइनस टोटल कस्ट इक्वल टु 0 भन, जुन कन्डिसन लगाऊ। यहाँबाट आयो कति एक्स इक्वल टु 1209 यति आएको छ भने यति कपी मस्ट बी सोल्ड हुनै पर्छ हैन ब्रेक इभनमा जानको लागि। न यो पोइन्टमा यो क्वान्टिटीमा न के हुनुहुन्छ न लस हुन्छ, ब्रेक इभनमा आउँछ। ओके, अब आउ 22 नम्बरमा। 22 नम्बरमा के भनिरहेको छ हेर त।
22 भन्दा पहिले हेर त 23 सजिलो छ 22 भन्दा पहिले 23 नम्बर हेर त 23 भन्दियो सिम्पल 23 नम्बर क्वेशन पढ त सबले के भन्छ 23 मा एउटा के अरे कम्पनीले आफ्नो भिजन केयर प्लान बनाएको छ आफ्नो इम्प्लोयरहरूलाई सुरुमा $35 तिर्छ पछि गएर एडिसनल एक्सपेन्सको 80% तिर्छ भनेको छ अब चाहिँ 100 दिइरहेछ के अरे टोटल एक्सपेन्स चाहिँ निकाल्न भनेको छ टोटल प्रफिट चाहिँ 100 भन्यो टोटल 100 भन्यो बेनिफिट पेमेन्ट भनेको त्यो $35 प्लस 80% अफ एडिसनल पेमेन्ट्स yes 35 plus 80% of additional हैन पेमेन्ट पे इक्वल टु 100 हो यही कन्डिसन भइहाल्यो भने जुन 35 अफ एडिसनल हामीले एक्स मान्ने अनि एडिसनल निकाल्ने अनि त्यसपछि $35 प्लस एडिसनल गर्यो टोटल पेमेन्ट आयो त एक्स को भ्यालु निकाल्ने त्यसमा 35 एड गर्ने त्यही भइहाल्छ हाम्रो एनुअल भिजन केयर एक्सपेन्सेस त्यो एक्स हो सर निकाल्नु पर्ने एक्स हो सर निकाल्नु पर्ने टोटल एक्स त भइहाल्यो म एडिसनल भिजन केयर एक्सपेन्सेस त्यो त एक्स भयो अनि तर हामीलाई सोधिरहेको छ एनुअल भिजन केयर एक्सपेन्सेस टोटल ए 35 जोड्नु पर्यो हैन 35 जति आउँछ एक्स को भ्यालु त्यसमा 35 एड गर्नु पर्यो त्यसमा फेरि 80% लगाउनु मिल्दैन हैन एनुअलमा 80% लगाउनु मिल्दैन फेरि 80% एनुअल भन्दा यति 35 प्लस 80% अफ एक्स मात्र हो एनुअल यो भनेको हामीलाई जुन 100 दिइरहेको छ नि त्यो कन्डिसन के भयो भने टोटल बेनिफिट पेमेन्ट भनेको 35 प्लस 80% अफ एक्स इक्वल टु 100 हो भनेको एनुअल मात्र भनेको 35 प्लस एक्स मात्र है एनुअल भनेको 35 प्लस एक्स यस 80% अफ एक्स होइन 35 प्लस एक्स इक्वल टु एनुअल हो अब आऊ 34 नम्बरमा आऊ त 34 पनि एकदम सजिलो छ सरी 34 एन्ड 24 22 हेर्नु भने हैन 22 अहिले म पछि भन्छु 24 हेर न पहिले 24 नम्बर हेर त over a quality control over a period of time the manufacturer of a caramel center candy bar found that 3.1% of the bars were rejected for imperfection rate Kurubuji yasama okay तेरा manufacturer के को caramel center candy bar को के फाउन्ड आउट गरेको छ 3.1% उसको जुन जति म्यानुफ्याक्चर गरेछ त्यसको चाहिँ इम्परफेक्सन को कारणले रिजेक्टेड भएको रहेछ हैन 3.1% नम्बर ए मा भनेको छ कि इफ सी क्यान्डी बार्स आर मेड इन अ इयर यदि सी क्यान्डी बारले बनायो भने हाउ मेनी वुड द म्यानुफ्याक्चरर एक्सपेक्ट टु बी रिजेक्टेड सी अफ 3.1% 3.1% of C Yes, 3.1% of C. Very simple, very simple. 3.1% of C, A number A. Our B number Mahara. This year, annual consumption of the candy is projected to be 600 million bars. Approximately how many bars will have to be made if rejections are taken into consideration? 600 of 3.1%. Yes, 600 million equals to X minus 3.1% of X.
अनि x भने अनि रिजेक्टेड त हामीलाई थाहा भइहाल्यो नि त हैन 3.1% अफ 600 3.1% अफ 600 मिलियन जति आउँछ त्यो त रिजेक्टेड भयो। यस सर, त्यसलाई म्यानुफ्याक्चर्डबाट सबट्र्याक्ट गर्यो। अब 600 मिलियनबाट जति रिजेक्टेड आयो नि त्यो सबट्र्याक्ट गर्ने आयो हाम्रो। आइहाल्यो सर। ल 24 पनि भयो। अब 25 नम्बरमा आउ त। रेभेन्यू भनेको के अरे इन्डिभिजुअल कस्ट के अरे इन्डिभिजुअल प्राइस इन्टु नम्बर अफ युनिट्स भयो। यस, रेभेन्यू भनेको प्राइस इन्टु क्वान्टिटी भइहाल्यो। अनि रेभेन्यू हामीलाई प्राइसको यो पनि फंक्सन दिएकै छ 80 माइनस क्यू अपन 4। ओके, यो भइहाल्यो। अनि त्यसपछि हामीलाई त्यसपछि दिइराछ क्वान्टिटी नि क्यू। क्वान्टिटी क्यू भइहाल्यो हैन। अनि त्यसपछि हामीलाई मल्टिप्लाई हैन र रेभेन्यू 400 दिएकै छ, त्यहाँबाट क्यू को भ्यालु आयो, त्यो हाम्रो आन्सर भइहाल्यो। यस सर। ओके, 20 23 24 को पनि गर्दा 25 यो पनि भइ नै हाल्यो। सर हजुर 25 बुझेन के मैले त राम्ररी। 25 नम्बर अब हेर न, यहाँ हेर प्राइस फंक्सन दिएकै छ हामीलाई 80 माइनस क्यू अपन 4 अनि when revenue equal to $400 Q equal to what सोधिरहेछ। अब revenue equal to P into Q हो अनि P को फंक्सन हामीलाई माथि दिएकै छ 80 माइनस क्यू अपन 4 क्वेसनमा दिएको छ इन्टु क्यू ले मल्टिप्लाई गर्ने र R इक्वल टु भ्यालु दिएकै छ हैन रेभेन्यू। बस यही फंक्सनलाई हामीले इक्वेसनलाई सल्भ गर्ने ठ्याक्कै आइहाल्छ। ओके सर, बुझ्यो अब है। अब यति बुझ्यो भने त्यसपछि आउ हामी 26 नम्बरमा हेर त। 26 नम्बरमा के भनिरहेछ क्वेसनले, सिम्पल इन्ट्रेस्टसँग रिलेटेड क्वेसन छ। सिम्पल 26 नम्बर इन्ट्रेस्टसँग भन न, सिम्पल इन्ट्रेस्ट विथ यति भनिरहेछ हैन। यसको लागि हेर एउटा चाहिँ रुल्स छ हामीलाई यहाँ भनेको छ। द इक्वेसन S equal to P plus PRT is a formula for the value S of an investment of a principal of P dollars at a simple annual rate of R for a period of T years को formula S equal to P into 1 plus RT यो फर्मुला हो। तिम्रो बुकमै दिइराछ, कति पेज नम्बर कतिमा दिइराछ भने हामीलाई क्वेसनमै भनिराछ हैन। एक्जाम्पल नम्बर 6 भनेर हिन्ट दिइराछ। सी एक्जाम्पल नम्बर 6A अफ सेक्सन 0.7 भनेर। ओके, त्यहाँ पनि हामीले हेर्न सक्छौं, ठ्याक्कै यही दिइराछ, फर्मुला यही दिइराछ हामीलाई S equal to P into 1 plus RT भनेर। बस त्यही फर्मुलामा हामीले सबै भ्यालु हाल्दिने। अनि भनेको छ कि हामीलाई हाउ लङ would it take to triple an investment at a simple interest with a rate of 80% हैन 4.5% per year भनेर है। यति भनिरहेछ भने अब हामीलाई ट्रिपल भनिरहेछ नि त। प्रिन्सिपल P भयो भने ए चाहिँ मतलब S चाहिँ कति भइहाल्छ 3P भइहाल्छ। लेट P इज द प्रेजेन्ट भ्यालु देन S इज इक्वल टु 3P, रेट इज इक्वल टु 4.5% दिएकै छ, त्यो भने 0.045। अब यही माथिकै फर्मुला हामीले युज गर्ने S इक्वल टु P इन्टु 1 प्लस RT भनेर यहाँ सबै हेर। अब यति सबै भ्यालु राख्दाखेरि हैन P र P क्यान्सल भयो अनि RT इज इक्वल टु 2 आयो भने यति इक्वल टु कति आयो हाम्रो हैन T इक्वल टु 40.44 आयो। यही भयो हाम्रो आन्सर। टाइम भनेको छ निकाल्नको लागि। सर यो फर्मुला कस्तो बेला लगाउने? तपाईले यसमा P लाई 3P सर बुझे सर मैले। अनि S इक्वल टु 3P भइहाल्छ नि त, हुँदैन? सर हजुर यस्तो यो फर्मुला कति बेला लगाउने? कसरी थाहा यहाँ हेर गर्ने? न, यहाँ त्यसैले रिमेम्बरमा लेखिदिएको छु नि यो कति बेला लाउने भनेर। अन्त अरु पनि एउटै जस्तो छ त, अरु पहिला पढेको पनि। पहिला त फरक थियो, यस्तो थिएन, यो छुट्टै रहेछ।
पहिला जस्तो आएको भयो नि p into 1 plus r to the power n लगाउँथे नि त p into 1 plus rt त लगाउँथेन नि हो कि हैन भयो अब क्वेसन नम्बर 27 एउटा अझै गर्दियौं अब त्यसपछि म छोड्दिन्छु ल तपाईको 25 मा कति आयो सर आन्सर 25 नम्बरमा 25 को मैले गरेको छ q is equal to 40 ए सर तपाईकोमा 80 60 माइनस 80 माइनस q छ 400 छ क्वेशनै फरक रहेछ सर ए तिम्रो क्वेसन कति छ र क्वेशन नम्बर 26 मा यस्तो हुनेछ के सर सपोज दैट consumer will purchase q units of product when the price is 60 minus q by $3 each how many unit must be sold in order that sales revenue be 300 भनेर भनेछ के सर अब यो भनेको तपाईको क्वेसनै फरक रहेछ त त्यही भनेको सर अनि फेरि एन्सर चाहिँ तपाईको दिएछ के तपाईको वाला क्वेशनको दिएछ के ए तिम्रो क्वेसन फरक रहेछ एन्सर चाहिँ यो दियो ए ल ठिकै छ त्यो सच्याउने ल अब हेर त क्वेसन नम्बर 26 त हैन भयो 27 एउटा लास्ट हेरिहालौं एकदम सजिलै छ 27 नम्बर क्वेसन पढ त हेर त्यसपछि म एटेन्डेन्स जाऊ मेरो ठ्याक्कै फेरि अर्को सुरु भइहाल्छ फेरि 11:30 मै छ धेरै ठुलो क्वेसन छ सर यो त 27 ल तब आज छोड्दियौ एटेन्डेन्स गरौ हेरिहालौं ए सिम्पल छ ए दुई लाइनमा आन्सर आउँछ यसको केही छैन ठुलो क्वेसन मात्रै ठुलो रहेछ फेरि क्वेसन मात्रै ठुलो रहेछ हेर्नु यहाँ बुझेन भने मलाई भोलि सोध्नु एटेन्डेन्स गरिहालौं को कति जना आका को एब्सेन्ट छन् आज भन्दै त मलाई खाली त्यो पक्कै किसिम कति जना छन् 30 भनेको 2 मा घटे उता 3 जना एब्सेन्ट आज सदीक्षाको अघि त्यो प्रब्लम भएको भनेपछि दुई ए जना सदीक्षा तब 2 जना एब्सेन्ट को रहेछ एउटा रोजिना ए रोजिना अनि अर्को को छ रोजिना एब्सेन्ट भइहाल्यो हैन वरुण बन्दुकार वरुण छ हैन त्यो छ त्यसले अर्को बच्चा जोइन गरे म छु त वरुण छ भने रोजिना ए वरुणको माइक भयो है केटा इंग्लिश चला भनौं ओए बिग्रेछ भनेछ त यसले माइक बिग्रियो रे रोजिना अरु 2 जना को छ अरु एक जना एउटा सदीक्षा भइहाल्यो सदीक्षा अनि अरु एक जना को अहिले 31 भयो के अरे भनेपछि 2 म जना आएँ सर सदीक्षा सदीक्षा त आइसकेछ सदीक्षा ठिकै छ एउटा रोजिना अर्को को एब्सेन्ट अर्को छ अर्को डिया एउटा छैन डी दिवस दिवस त छ दिया दिया ए दिया ओके ल भयो ओके दिया एउटा भयो ओके ल भइहाल्यो ल बाइ और बाइ बाइ सर बाइ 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 सर बाइ